हाई साथीहरु, गुड मर्निङ। आज पनि फेरि म तपाईहरु समक्ष मेरो अर्को नयाँ दिनमा चाहिँ स्वागत गर्न चाहन्छु है। आज चाहिँ मलाई चाहिँ साथीहरु यो खाजा बनाएर खान मन लाग्यो है। त्यही भएर अब यसलाई चाहिँ म चाहिँ भिजाएर राख्छु। यो के हो तपाईहरुले चिन्नु भइसक्यो होला है। अब चाहिँ म चाहिँ यसको चाहिँ फ्राई गरेर खान्छु यसलाई चाहिँ म है। आलु हालेर चट्ट खुर्सानी, रातो खुर्सानी हालेर है खाजाको रूपमा। ओहो, कहाँ बिहान बिहान खुर्सानी खायो भने पेट पोल्छ साथीहरु। खुर्सानी चाहिँ म हाल्दिनँ है। लाल मिर्च चाहिँ हाल्न सक्छु है, तर पिरो खुर्सानी चाहिँ हाल्दिनँ। र अब यसलाई चाहिँ म चाहिँ भिजाउँछु साथीहरु। लगभग 20-25 मिनट भिजाउनु पर्छ यसलाई है। ल, आजको खाजा है साथीहरु। खाजा अब भातै हुन्छ होला साथीहरु यो है, किनभने अब 9 बज्न लागि सिद्धेको छ। भर्खरै म दुध लिएर आएको छु है। आज 2 लिटर दुध ल्याएको छु, नत्र म सधैँ 1 लिटर ल्याउँथ्यो। आज चाहिँ अनि यो पनिर नै ल्याएको छु साथीहरु। आज चाहिँ म चाहिँ बारीबाट साग उखाल्छु, अनि भरे बेलुका चाहिँ म पनिर बनाउँछु है। पनिर राखेँ है। र अब चाहिँ दुध पकाउनु पर्यो साथीहरु है। साथीहरु, म चाहिँ भर्खरै यो साग उखालेर केलायो है। 11 बज्न लाग्छ। अब चाहिँ म चाहिँ आसमाले साबुदाना रेडी बनाएर राखिसिद्धेको छ है। अब यो साबुदाना खान्छु तताएर। अलिकति धनिया पनि टिप्यो है। अलिकति साग चाहिँ त्यो मेरो बेस्टी सब्सक्राइबरलाई लैदिनु पर्यो अलिकति है। त्यही भएर म अब छिटो मुख त मैले है, मुख त त्यहाँ अघि बारीमा काम गरेको। के भयो अरे त्यसलाई? त्यही त नि, त्यो गुवाएर हो कि त्यो कराको। छोड्दै एकछिन। त्यसलाई गुवाएर हो कि त्यो घाँस खाएको खाएछ। बिहान 20 मिनट घाँस खाएको। अनि फेरि हाम्रो अगाडि नगर्ने रे, के लाज लाग्छ रे। उसलाई चाहिँ एकान्तमा गएर गर्नुपर्छ। साथीहरु, मैले चाहिँ यसलाई चाहिँ तताएँ है। अबदेखि चाहिँ यो चाहिँ यति बास्ना आएको छ कि र्यालै चुइन लागि सिद्धियो है। त्यही भएर अब छिटो छिटो तातो तातो खानु पर्यो, अनि त्यसपछि निस्किनु पर्यो है। भिडियो हल्लियो भनेर नेभर माइन्ड है। दिदीको एउटा हातमा मोबाइल छ, एउटा हातले काम गरिरहेको छु है। त्यसकारण अलिकति अप्ठ्यारो हुन्छ। ल, अब यो र दही चट्ट खाइन्छ साथीहरु। दही चाहिँ हामीले दिनमा एकचोटि चाहिँ खानुपर्छ, जसको कारणले चाहिँ हाम्रो पेटमा भएको खानेकुरालाई चाहिँ दहीले चाहिँ पचाउनमा मद्दत गर्छ साथीहरु हैन त। यसमा चाहिँ तपाईहरुले भट्टा भट्टाले बदाम पनि राख्न सक्नुहुन्छ है। मैले अघि आसमालाई चाहिँ बदाम राख भन्न बिर्सेछु। इट्स ओके है। ल, हामी चाहिँ अब खाए है। आसमा, तिमी साबुदाना खाने हो कि हैन? त्यसले अघि नै खाइसिद्धेको साथीहरु है। त्यो भएर त्यसले खान्न भनेछ। ल, हाम्रो बुढाबुढीलाई चाहिँ मैले यहाँ राखेँ है। यो माथि धनिया राख्छु भनेको ढिलो भइसिद्यो साथीहरु। यसमा चाहिँ म चाहिँ बदाम राख्छु है अब है। खिचिदिनु नि त, आउनु खालको। ल साथीहरु, मैले धनिया पनि हालिहालेँ है, छिटो धोएर। हेर्नु, बदाम है। ल, अब चाहिँ हामी चाहिँ यसको चाहिँ मजा लिन्छौँ है। यसमा चाहिँ तपाईहरुले चाहिँ साथीहरु यो माथिबाट कागती पनि निचारेर खान सक्नुहुन्छ है। दामी हुन्छ। तर मसित चाहिँ अमिलो दही छ, त्यसकारण चाहिँ म कागती निचार्दिनँ है। ल, खाए है साथीहरु।
बागलुङ हाइवेबाट चाहिँ दामी देख्छ माथि आउने बेलामा है। मलाई चाहिँ त्यो गण्डकीको तलतिर खोलाबाट यो सिन एकदम मन लाग्यो क्या। साथीहरू अहिले चाहिँ हामी चाहिँ समाज घरबाट फर्किँदै थियौँ है। यो एयरपोर्ट हो साथीहरू, पोखराको फर्स्ट एयरपोर्ट है। हेर्नु त यहाँबाट हिमाल यस्तो दामी देखेछ साथीहरू। हेर्नु गणेश हिमालदेखिबाट लिएर उताको के हिमाल मलाई थाहा छैन है, पञ्चासेको पछाडिको हिमालसम्म देखिएछ। यति दामी देखिएको छ। फटफटे आयो यही बेला फेरि हेर्नु। आमामा ल जाऊँ उता हेलिकप्टर नि उड्न लाग्यो। सिमरिक हेलिकप्टर। साथीहरू अहिले चाहिँ साँझको 6:30 भयो है। हेर्नु न कस्तो मजासित जुन लागिरहेको छ है। जुन देख्नु भएको छ नि तपाईहरुले के भइरहेको छ। क्यामेरा के भइरहेको छ हेर्नु। टह टह जुन लागेको छ हेर्नुस् है। र अघि चाहिँ हामी चाहिँ समाज घरबाट आएपछि साथीहरू एकदमै थाके जस्तो फिल भयो। एकछिन सुतेँ है। अनि उठेर पानी तताएँ। अनि पानी तताएर भाँडा धुन्छु भनेको त भाँडा नधुई म धुन्छु भन्यो है। अनि त्यही भएर ल त नि आजको इभिनिङ चाहिँ म चाहिँ रानी यस्तो हुनु पर्यो भनेर चाहिँ साथीहरू पानी तताएँ, नुहाएँ धुवाएँ गरेँ है। अनि अब आज त मैले भाँडा साँडा पनि धुनु पर्दैन है, केही काम गर्नु पर्दैन। त्यही भएर चाहिँ काको रानी रे, काको रानी रे, काको रानी रे मार्दिनँ म। यो त मेरो भ्लग हो ल, किन माने नि तपाईँले एडिट गरेर बोल्ने हो र म यहाँ। तपाईँले अघि मलाई भनेको होइन भाँडा नधुई भनेर। म त आलो न भाँडा नधुई भनेपछि त अब त म त धुन्न नि लो आज। अनि म त अघि नि मैले भनेन त म त रानी फिलिङ गर्ने हो आज भनेर। भात पनि पकाउनु परेन। चिकन पकाएको छ, चिकन मैले त धुन्न के अरे आज। र साथीहरू यसरी नै गयो आज। के गरेँ मैले तपाईँहरूलाई देखाइहालेँ है। आजको मौसम यस्तो दामी थियो, यस्तो खुलेको आकाश थियो है। तपाईँहरूलाई मैले हिमाल देखाएँ आज है। नयाँ कुरा के देखाएँ भन्दाखेरि आजको भ्लगमा हिमाल देखाएँ साथीहरू है। हिमाल पनि हामी त धेरै समयपछि देखेको साथीहरू। पानी परेको पोखरामा है। हिमाल देख्न नि नपाउने। ल पानी धेरै परेको होइन त यो वर्ष। पानी पर्ने बेलामा हामीले हिमाल देख्यो त। परे तर अहिले त धेरै भयो नि त पानी नपरेको त। हो त नि, तर मैले त बल्ल आज देखेको नि त हिमाल। अस्ति म ढलन सोर्न जाँदा पनि त मैले हिमाल देखेको थिएन त। यही हो साथीहरू। ल यति भन्दै चाहिँ आजको टाइटल नै मैले त भिडियो टाइटल नै फिलिङ क्विन भनेर लेख्नु पर्यो कि है। ल यति भन्दै चाहिँ आजलाई चाहिँ छुटौँ। बाई बाई, सी यू है। अब चाहिँ हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ है साथीहरू। अनि एउटा के यहाँ सबै साथीहरूले एउटा एकदम क्वेसन सोधेको कि तपाईँलाई। यता सुन्नु न, तपाईँले चाहिँ अस्ति के को मोमो खाएको अरे कि? चिकन मोमो। अर्काले भनेर है। चिकन मोमो।